पाकिस्तानको भूमि भारतले यसरी कब्जा गरेको भए आजको दिनमा के हुन्थ्यो? गोली हानाहान हुन्थ्यो, दुई पक्ष सुरक्षाकर्मी बीच भिडन्त हुन्थ्यो। सेना पुर्याउँदा त तनाव बढ्छ भन्छ, उनीहरूले पुर्याउँदा तनाव बढिरहेको छैन, हामीले पुर्याउँदा तनाव बढ्दैन, एक किसिमको नियन्त्रण हुन्छ। नै कब्जा गरिसकेपछि लडाइँ नै गर्नु परे पनि तयार हुनुपर्ने अवस्था चाहिँ हुने भयो हैन? आउनुपर्छ। त्यो आँट नदेखाउने हो भने प्रधानमन्त्री हुनुको अर्थै छैन। भारतको हेपा प्रवृत्ति हो, अवश्य पनि हो, योजनाबद्ध हेपाइ छ यहाँ। लामो समयदेखि नेपालभित्रबाट बाटो बनाएर उनीहरूले त्यत्रो तयारी गर्दासम्म पनि सरकार नबोल्नु चाहिँ एउटा असाध्यै आश्चर्यजनक कुरा हो नि। इन्डियन बस्न सक्छ, हामी सक्दैनौँ। आज पनि हाम्रो भूमिमा जाँदा भारतकै बाटो भएर भइरहेछ। चीन र भारत मिलेर हाम्रो देशलाई चाहिँ दुईटैले चाहिँ मिच्न खोजे हैन? यो मामिलामा त स्पष्टै देखियो नि त। आखिर चीनले पनि मिचेको छ अरे भयो नि त। 6 महिना अगाडि नै यो कुरा भनिसक्नु भएको थियो, भारतले बाटो बनाउँदैछ, यो नेपाल पक्षले यसलाई ध्यान दियोस् र यसलाई रोकोस् भनेर भन्नुभएको थियो। जनताले गरेर त हुँदैन, त्यो सरकारले नै गर्नु पर्यो नि त। अलि अगाडि भइदिए भए यो गतिविधिमा धेरै नियन्त्रण हुन्थ्यो, रोकिन्थ्यो, यो आजको स्थिति आउँदैन थियो। भारत र चीन दुवैले गल्ती गरेका हुन्, त्यो नेपाललाई हेपा प्रवृत्ति देखाएका हुन्। उहाँले बिल्कुल दुवै देशलाई सिरियस डिप्लोमेटिक नोट भनेर पठाउनु भयो। सरकारले बोलेर र वक्तव्य जारी गरेर मात्र पुग्दैन। अब त एकदम एक्सनमै जानु पर्यो नि। नेपालको सरकार कहाँ र कसरी चुक्यो यो मामिलामा? ल सुरु गरिहाल भने त होइन नि, के भयो त्यसको चिन्ता गर्ने? यो सरकार छ भन्ने एहसास अनुभूति जनतामा छैन। दर्शकवृन्द नमस्कार, म दिनेश सुवेदी यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। भारत सरकारले नेपालको भूमि अतिक्रमण गरी नेपालको लिपुलेक हुँदै मानसरोवर जाने मार्ग निर्माण गरेको छ। यही वैशाख 26 गते भारतीय रक्षा मन्त्रीले गाडी र यात्रुसहित उक्त मार्गको उद्घाटन समेत गरेका छन्। नेपालको भूमिमा भारतले गरेको हस्तक्षेप, भारतले गरेको अतिक्रमण सन्दर्भमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यस कार्यक्रममा बोल्नको लागि दुईजना व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। एकजना नेपालको दार्चुला जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सांसद, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडु हुनुहुन्छ भने अर्का व्यक्ति मोदनाथ प्रसिद्ध हुनुहुन्छ। उहाँ विश्लेषक, इतिहासकार एवं पूर्व मन्त्री समेत हुनुहुन्छ। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। दर्शक महानुभावहरू, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुमा मोदनाथ प्रसिद्धज्यूतिर म जान चाहन्छु। अहिले भर्खरै मात्र केही दिन अगाडिको कुरा हो, भारतले नेपाली भूमिमा सडक निर्माण गरेको छ। लिपुलेक हुँदै मानसरोवर जाने सडकको उद्घाटन भारतीय रक्षा मन्त्रीले गरेका छन्। तीर्थयात्री केही बोकेर गाडी समेत त्यहाँ जाने भनिएको थियो। यो कुराको अहिले व्यापक रूपमा देशभर विरोध भएको छ। सडक निर्माण भइसकेपछि उद्घाटन गर्ने दिनमा मात्र नेपाल सरकारलाई थाहा भएको अवस्था छ। यसलाई यहाँले कसरी लिनु भएको छ? अब यो प्रश्न अहिले भर्खरै उठेको होइन। लगभग मलाई लाग्छ 5-7 महिना 6-7 महिना अगाडि प्रधानमन्त्रीहरूको भेटघाट हुँदा, खास गरेर केपी ओलीमा भारत गएर प्रधानमन्त्रीसँग कुराकानी हुँदाखेरि हामी सबै किसिमले हार्दिकता साथ आफ्ना समस्या समाधान गर्छौँ भन्ने कुराहरू पहिले भएको कुरा हामीलाई थाहा छ। म यसमै अलिकति रोक्न चाहे। 1816 को नेपाल भारत बीच भएको, नेपाल र इस्ट इन्डिया कम्पनी बेलायत सरकार बीच भएको सुगौली सन्धि अनुसार लिपुलेक, लिम्पियाधुरा, कालापानी त नेपालको हो, यसमा स्पष्ट भइसकेको अवस्था छैन। यो भूभाग नेपालको हुँदा हुँदै पनि 6 महिना अगाडि भारत सरकारले यो भारतको हो भनेर उनीहरूले नक्सा सार्वजनिक गर्यो। त्यसमा लगत्तै नेपाल सरकारले विरोध पनि गर्यो हैन? भारत सरकार त्यति बेला साइलेन्ट बसेको जस्तो, हामीले यसलाई यो नक्सालाई हटाइसकेका छौँ भन्ने कुरा पनि औपचारिक अनौपचारिक रूपमा त्यति बेला आयो। त्यति बेला त भूभाग मात्र उनीहरूको नक्सामा चाहिँ गाभेको, नक्सा चाहिँ उनीहरूले चाहिँ सार्वजनिक गरेको भन्ने कुरा आयो। तर अहिले त सडकै निर्माण गरिसकेको अवस्था रहेछ, मानसरोवरसम्म सडकै पुगिसकेको अवस्था रहेछ। यत्रो राज्य संयन्त्रलाई पनि यो कुरा चाहिँ किन थाहा भएन नेपाल सरकारलाई? त्यो ठाउँको बारेमा विवाद उठिसकिसकेपछि अब अर्को कुनै अवस्थामा सबै सर्वेक्षण गरेर यसलाई टुङ्ग्याउने भन्ने एकचोटि भएको थियो नि कुराहरू। र त्यो कुरालाई हाम्रो नेपालको संस्थागत रूपमा काम गर्ने साथीहरूले
तत्परता साथ अगाडि चाहिँ बढेको देखिएन। त्यो नगर्नुको परिणामै अहिले सडक बनेको अवस्था हो। त्यसमा के हो भने फेरि प्रधानमन्त्री चाहिँ अलिकति उहाँ बिरामी हुँदै जानुभयो। उहाँको एउटा अप्ठ्यारो स्थिति चाहिँ लामो समयसम्म अस्पताल बस्नुपर्ने निकै अप्ठ्यारो स्थितिमा उहाँ पर्नुभयो। यो अवस्था हुनुमा सरकार प्रधानमन्त्री आफै कमजोर हुनुको कारणले यो भारतले भेपा प्रवृत्ति चाहिँ देखाएको हो भन्ने कुरा यहाँको एउटा अंश त त्यो हो। नत्र भने उनीहरूले पहिले नै के भनेको भने हामीलाई यो कुरालाई यो ठुलो कुरो होइन, अब सबै हाम्रा कागजपत्रहरू हेरेर सबै कुरा गरेर हामीले निष्कर्ष चाँडै निकालौँला भन्ने त्यो समझदारी भएको थियो नि। अब 6 महिना अगाडि भारतले नक्सा त्यसरी राख्दाखेरि, भारतले नेपाली भूभागलाई आफ्नो नक्सामा राख्दाखेरि नेपाल राज्यले, नेपाल सरकारले राज्यको उपस्थिति देखाउनु पर्यो भनेर ज्यादै विरोध पनि भएको थियो। तर आजसम्म नेपाल राज्यले पनि त्यहाँ राज्यको उपस्थिति देखाएको भए यो अवस्था त आउने थिएन होला नि। सडक बन्दै गरेको भए पनि रोक्ने थियो होला नि, त्यो किन गरेन जस्तो लाग्छ? यो चाहिँ एकदम कमजोरी हो। पहिले त्यति कुरा भइसकिसकेपछि र फेरि बिचमा हामी फेरि समयमा भेटघाट गरेर पनि कुराकानी गरौँला भन्ने पनि भएको थियो नि। त्यसबारेमा अब यताबाट या त उहाँको स्वास्थ्यको कारणले हो, ध्यान नपुगेर कारणले हो, जेसुकै भए पनि आखिर जिम्मेदारी त वहन गर्नुपर्ने हुन्छ नि त। यसै गरी म मान्ने बढीज्यूतिर जान चाहन्छु। 1816 को सुगौली सन्धि अनुसार पनि उक्त भूभाग लिपुलेक, कालापानी, लिम्पियाधुरा त नेपालकै हो नि, यसमा कुनै विवाद छैन। अहिले भारतले यो नेपाली भूमि अतिक्रमण गर्ने अनि त्यसपछि उक्त क्षेत्रमा बाटो बनाउने, लिम्पियाधुरा मानसरोवर खण्डको बाटो बनाउने यो कार्यलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अत्यन्तै गम्भीर कुरा हो यो, अत्यन्त आपत्तिजनक हो, खेदजनक हो। एउटा नेपाली जसले पनि यसलाई भर्सना गर्छ, भारतको हेपा प्रवृत्ति हो। अवश्य पनि हो, योजनाबद्ध हेपाइ छ। यहाँ कुरो कहाँ भयो भने मैले यो लिफु लेकमा आज त बाटो गयो, तर 5 वर्ष पहिलो 1 ज्येष्ठ 2072 साल हाम्रोमा भारतको प्रधानमन्त्री चाइना जानुभएको छ र चाइनामा यो लिफु लेकको बाटोलाई, यो भन्ज्याङलाई, लिफु लेक पासलाई चीन र भारतको व्यापारिक मार्ग बनाउने जोइन्ट एग्रिमेन्ट भयो। अब यो हुने बित्तिकै त्यति बेला सरकार हाम्रो सुशील कोइरालाजी हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, संयुक्त सरकार नै थियो। उहाँले, हामीलाई पनि जानकारी छ, उहाँले यो कुरा तत्काल परराष्ट्र मन्त्री, परराष्ट्र आफ्नो सल्लाहकार दिनेशजी हुनुहुन्थ्यो, उहाँहरू पनि राखेर भन्नुभयो तत्काल यो के हो, यत्रो इस्यु यो नेपालको जानकारी पनि छैन, छ तपाईँहरूलाई भनेर पनि अखार्नुभयो। अनि यसो नभएको भने त बहुत गम्भीर कुरा हो यो त भनेपछि उनले गम्भीर प्रोटेस्ट गर्नुहोस् भन्नुभयो, आफूले पनि फोन गर्नुभयो र उहाँलाई जाने कुरा थियो, भारत जाने कुरा पनि चलिरहेको थियो। के को लागि भारत र चीन यत्रो ठुलो सिरियस ढङ्गको हस्तक्षेप दुवै मिलेर हाम्रो विरुद्ध गरिरहेका छन् भन्नुभएको थियो र उहाँले त्यसलाई पनि क्यान्सल गर्नुभएको छ। यति सिरियस थियो मामिला। सुशील कोइराला, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले सार्वजनिक रूपमै त्यो अभिव्यक्ति दिनुभएको थियो, दिनुभएको छ, भन्नुभएको छ मेरो कुनै प्राथमिकता हुँदैन अन्य देशको भ्रमण। अहिले हामी संविधान बनाइरहेछौँ। तत्कालीन अवस्थामा भारत र चीन दुवैले गल्ती गरेका हुन्, त्यो नेपाललाई हेपा प्रवृत्ति देखाएका हुन् तत्कालीन अवस्थामा। उहाँले बिल्कुल दुवै देशलाई सिरियस डिप्लोमेटिक नोट भनेर पठाउनु भयो। यत्रो प्रोटेस्ट भइसकेपछि अब यो त सबैलाई जानकारी छ नि त। अब उसको उत्तराधिकारी सरकार त यही हो नि, अहिले त्यो सरकार यही आएको छ। अब यो उत्तराधिकारवालाहरूले त्यसलाई निरन्तरता दिइदिएको भए, त्यो प्रोटेस्टलाई अझ सिरियस ढङ्गले उठाएर आएको भए सायद मलाई लाग्छ त्यो बाटो बन्ने क्रम ब्रेक लाग्थ्यो होला। तर त्यो कुरो हुन सकेन। उद्घाटन भएपछि एउटा नोट पठाइदियो, अझ यो प्रोटेस्ट हुन्छ। यो त निकै लापरवाही भयो, निकै संवेदनशीलताको अभाव भयो। सीमा जस्तो कुरा एउटा सरकारले 5 वर्ष पहिले त्यसरी लेखिएको छ, त्यसलाई निरन्तरता दिन सकिएन, एउटा गल्ती भएकै छ। म स्वयं त्यो क्षेत्रको प्रतिनिधि पनि हुँ। योभन्दा पहिला सरकार छँदासम्म हाम्रो दार्चुलादेखि तिङ्कर, हाम्रो उत्तरी सिमानाको गाउँ तिङ्कर हो। दार्चुलादेखि तिङ्कर सडक आयोजना 10-12 वर्षदेखि विगतबाट बनिरहेको थियो, बजेट छुट्याइएको थियो, बनिरहेको थियो। यद्यपि सुस्त थियो, हामी त्यसलाई कराइरहेकै थियौँ। अब यो वर्षको बजेट जुन आउँछ भने यो सरकार आएपछि पहिलो बजेट ल्याउँदा त त्यो उसमा त बजेटै छैन, त्यो शीर्षकमै बजेट छैन। मैले बहुत रिसाएर भने
उतातिरको भूमिमा त्यति छिटो बाटो बन्दैछ, इन्डियातिरको भूमि हुँदै नेपाल प्रवेश गरे हो नि। प्यारलली यतातिर समानान्तर हाम्रो बाटो बन्दै गरेको तपाईँहरूले बजेट बन्द गरिदिनु भयो। तपाईँहरूलाई जानकारी छैन कुन स्तरमा हुँदैछ त्यो बाटो र किन हुँदैछ? त्यो सीमाको रक्षा यसरी त्यो गम्भीरतापूर्वक भइरहेछ भने हामीले हाम्रो सीमाको रक्षा गर्नु पर्दैन? बाटो चाहिँदैन? जोडेको छु मैले कालापानी लिम्पियालु त्यो धुरामा हाम्रो सैनिक गतिविधि त छैन। यो बाटो बन्यो भने जनताको गतिविधि बढ्दा त्यसको सुरक्षामा सहयोग पुग्छ र सुरक्षा चौकी स्थायी ढङ्गले 12 महिना बस्ने इन्डियन बस्न सक्छन्, हामी सक्दैनौँ भनेर बोलेको छ। नेपाल सरकारले त्यो बाटोलाई उच्च प्राथमिकता दिएर झन् छिटो बनाउनु पर्नेमा झन् बजेट रोकिदियो, जिरो भयो। अर्को वर्ष मैले त्यति बेला बोल्दा रघुवीर महासेठजी मान्य यातायात मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्रीलाई प्रधानमन्त्रीलाई त मैले सोधेँ, उहाँलाई सोद्धा उहाँले के भन्नुभयो, यो त्रुटि भएछ हामी हाल्छौँ बजेट भन्यो। अर्को वर्ष आयो बजेटको, अर्को वर्षको गत वर्षको बनाऊ या चालु वर्ष नै बनाऊ। यो वर्षको बजेट आउँदाखेरि त शीर्षक नाम पनि हटाइदियो। भारतीय सीमा क्षेत्रमा भारतले आफ्नो रोड बनाइरहेछ, नेपालले पनि रोड बनाउनु पर्छ भनेर यहाँले आवाज बारम्बार उठाउँदा नेपाल सरकारले त्यसलाई प्राथमिकता नदिई उल्टो बन्द गर्यो। यो बन्द गर्नुको कारण चाहिँ के हो जस्तो लाग्यो तपाईँलाई? लापरवाही हो र सीमाप्रतिको संवेदनशीलताको चरम अभाव भयो। यो बाटो नबनाइदिएर सीमामा सुरक्षाको चौकी किन बसेन? बिओपी राख्ने निर्णय गर्यो, ठाउँ के गरे कुरा भइरहेछ भन्छन्, कुरा कहाँ राख्ने भन्छन् भने छाङ्ग्रो, त्यहाँ त पुलिसको चौकी छँदै थियो। त्यसकारण त्यहाँ कौवा लेक भन्ने छ क्या एउटा, माथिल्लो कौवामा राख्यो भने सबैतिर वहाँसम्म टाढा भए पनि लिम्फियाधुरा यता दाहिनेतिरमा गयो लिफु लेक र कालापानीसम्मको सीमामा निगरानी पुग्छ। पल्लो कौवामा सुरक्षा निकाय राख्नलाई नेपाल सरकारलाई गाह्रो त थिएन नि, पठाउन सक्थ्यो नि? कुरै छैन, हुनु हुँदैन। सीमानाको रक्षाका निमित्त आर्मी, इन्डियाको आर्मी, हाम्रो आर्मीलाई त्यो अप्ठ्यारो भएन। इन्डियाको आर्मी त आउन सक्छ त्यहाँ, इन्डियाको अर्धसैनिक बल हो बिएसएफ छ त्यहाँ, अहिले आइटिबिपी भन्ने एउटा अर्को फोर्स छ त्यहाँ। हाम्रो पनि अर्धसैनिक बल गयो हुन्छ, सैनिक बल जानु पर्थ्यो अझ सिमाना हेर्नलाई त। म त भन्छु त्यो गम्भीरता देखाउनु पर्ने बेला आइसकेको छ। गोरेटो बाटोसम्म थियो हाम्रो नेपाल आफ्नो उत्तर सीमामा पुग्नलाई, तर अब त्यो छाङ्ग्रो र गाउँमा तिङ्कर गाउँमा जानलाई हाम्रो कस्तो विशेष अवस्था छ भने त्यहाँको सौका जनजाति भन्छन्, त्यहाँ करिब 1,500 जतिको जनसङ्ख्या त्यहाँ छ, 80-82 घरहरू छन्। तिनीहरू 6 महिना तल बेसीमा आउँछन् गर्मीको बेला, जाडोको बेला उनीहरू तल आउनै पर्छ, न त त्यहाँ हिउँ पर्छ। अनि जाडो सकिएर गर्मी भयो, चैत महिना वैशाखको पहिलो हप्तासम्म त्यहाँ पुगिसक्छन्। त्यहाँ जानलाई पनि अहिले यो वर्ष यो सरकार आएपछि भन्छु म, यो गोरेटो बाटोमा गएको पहिरो पन्साउन सकेर त्यही महाकालीबाट एक पर जाने 2 किलोमिटर त्यो पहिरो छ, त्यो पहिरोलाई इन्डियाको बाटो जानेर अनिवार्य नेपालमा आउने भन्ने एउटै उपाय भयो, नत्र यो पाला त जानै नपाउने भयो कि रोकिए बाटोमा। यो कुराका लागि ध्यान आकर्षण गराएको छु मैले, सुनेन। हेर्नुहोस् न कस्तो अवस्था छ। आज दार्चुलामा जुलुस भइरहेछ, घोडा खच्चर उनका लाला बाला ल्याएर जिल्ला प्रशासन घेराउ भएको छ अहिले। आज यति गर्दा सुन्दैन भने यो त सरकारलाई त वास्तवमा भन्यो भने नैतिक अधिकार छैन यस्तो बस्नु। मलाई यो भन्न नपर्ने कुरा म भनिरहेको छु। आज पनि हाम्रो भूमिमा जाँदा भारतकै बाटो भएर भइरहेछ, जबकि बनेको गोरेटो यिनीहरूले सफा गर्न सकेनन्। यस्तो दुःखद अवस्था छ। हेर्नुहोस्, यो सरकार छ भन्ने एहसास अनुभूति जनतामा छैन। यो बाटो बन्ने कुरा पनि मैले त साँच्चै एउटा संयोग बन्यो। मैले त हाउसमा त बोलेँ, मैले भने बाटो बन्दैछ, मेरो बाटो रोकियो, त्यही प्रसङ्ग जोडेँ मैले, आफ्नो बाटो रोकिएको। र त्यो बाटो 6 महिनामा लिफु लेक पुग्ने योजना सायद जाँदैछ भनेको 6 महिनामा उद्घाटन गरिदिए। यहाँले 6 महिना अगाडि नै यो कुरा भनिसक्नु भएको थियो, भारतले बाटो बनाउँदैछ, यो नेपाल पछि स्पिडमा जाँदैछ, यसलाई ध्यान दियोस् र यसलाई रोकोस् भनेर भन्नुभएको थियो। आजभन्दा 6 महिना अगाडि, तर सरकारले यसमा कुनै ध्यान दिएन। के गर्यो? कानमा तेल हालेर उद्घाटन हुन दियो, अनि एउटा विरोधको पत्र दिइदियो। विरोध दिएर डिप्लोमेटिक नोट पठाउनु वाज नोट एनफ। यतिले पुग्दैन। यसको निरन्तरता भइदिए भए निर्माण कार्य नै कहीँ रोकिन्थ्यो होला नि। चाइना र इन्डिया दुवैले यो लिफु लेकको पासलाई आफ्नो व्यापारिक रुट बनाउने संयुक्त विज्ञप्ति निकाल्दा, संयुक्त निर्णय गर्दा सरकार नेपाललाई सोध्दै नसोध्नु, एउटा सार्वभौम राष्ट्रको जमिन हो यो, र उसकै यसमा
चीन सरकारको पनि मनसाय ठिक देखेन हैन, बिल्कुल ठिक देखेन। यो दुवै देशहरूले हामीलाई सोध्न आवश्यक नठान्ने कारण के भयो? चीन र भारत मिलेर हाम्रो देशलाई चाहिँ दुईटैले चाहिँ मिच्न खोजे हैन त? यो मामिलामा त स्पष्ट देखियो नि त। यो विषय त गम्भीर र संवेदनशील विषय नै रहेछ। दार्चुलाबाट स्वयं प्रतिनिधित्व गर्नुहुने मान्य दिलेन्द्र प्रसाद बडु हामी सामु हुनुहुन्छ पनि। उहाँले पटक पटक भन्नुभएको रहेछ, 6 महिना अगाडि पनि भन्नुभएको रहेछ, त्योभन्दा अगाडि पनि पटक पटक भन्नुभएको रहेछ भारतले पनि बाटो बनाउँदैछ, नेपालमा पनि बाटो बनाउनु पर्यो, यसलाई उच्च प्राथमिकता दिनु पर्यो भन्दा एक त बजेट पनि त्यसमा कटौती गर्यो र यो सूचना भारतले लिपु लेक हुँदै मानसरोवरसम्म चाहिँ बाटो लैजाँदैछ भनेर उहाँले स्वयं सूचना पनि दिनुभएको रहेछ। तर यसमा सरकार चाहिँ जिम्मेवार भएन भन्ने जस्तो पनि देखियो। नेपालका प्रधानमन्त्री यस्तो कुरामा सिधै मोदीलाई फोन गर्ने, सिधै नेपाल सरकारले भारत सरकारलाई कुरा गर्ने काम चाहिँ किन गर्नुहुन्न? एउटा सामान्य वक्तव्य निकाल्दियो, फेरि 2-4 दिनपछि सेल आयो होइन, त्यस्तो प्रवृत्ति विगतदेखि अहिलेसम्म भइ नै रहेछ। त्यो चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई? पहिलो कुरा के हो भने केपीजी धेरै दृष्टिकोणले अस्वस्थ हुनुभएको कुरा अब त्यो होइन, अस्वस्थ त पछिल्लो पल्ट हुनुभयो, यो कुरा त पहिलादेखि नै थाहा रहेछ। 6 महिना अगाडि पनि यो कुरा त भएको, किनकि भारतले चाहिँ नेपाली भूमिलाई चाहिँ आफ्नो नक्सामा राख्यो। अरू मुलुकको अवस्था भइदिएको भए दुई पक्ष भिडन्त त भइसक्थ्यो नि होइन? अब भारत र पाकिस्तानको अवस्था भइदिएको भए, पाकिस्तानको भूमि भारतले यसरी कब्जा गरेको भए आजको दिनमा के हुन्थ्यो? गोली हाना हुन्थ्यो, दुई पक्ष सुरक्षाकर्मी बीच भिडन्त हुन्थ्यो। अब हामी चाहिँ प्रेस नोट मात्र जारी गर्ने, वक्तव्य मात्र जारी गर्ने, त्यसपछि केही समयपछि बिर्सिने, आफ्नो सार्वभौम सत्ता समेत हामी जोगाउन नसक्ने अवस्थामा चाहिँ पुगेको यो अवस्थालाई कसरी लिनु भएको छैन? अब के हो भने सरकार किन बन्छ भन्दा खालि प्रशासन चलाउन र बजेट सजेट बनाउन बाँड्नको लागि त होइन। सरकार भनेको सार्वभौम सत्ता सम्पन्न आफ्नो देशको, हाम्रो जनताको, आफ्नो प्रकृतिको, भूगोलको समग्र रूपलाई ध्यान दिने चाहिँ एउटा ठाउँ हो र त्यो ठाउँले उहाँ बिरामी नै भए पनि सरकार भनेको राजकाज चलाउने, समग्र सुविधा सहयोग मात्र लिने, बजेट पेश गर्ने र कार्यान्वयन गर्ने मात्र त होइन। सीमा रक्षा गर्ने पनि सरकारको काम त होला, देश जोगाउने काम त सरकारको होला। अर्को नेपालको सरकार कहाँ र कसरी चुक्यो यो मामिलामा? पहिले यो एकचोटि चाहिँ के छ भने यो यसको विवाद केपी ओली र भारतको प्रधानमन्त्रीको बिचमा यो समस्या छ, यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा सामान्य रूपमा चाहिँ चलेको हामीले सुनेको हो। तर त्यसपछिका बैठकहरू हामीले अगाडि बढाएको कुरा चाहिँ थाहा पाइएन र यतातिर पछिल्लो स्थितितिर आउँदाखेरि सबभन्दा अब आश्चर्यजनक कुरा के भयो भनेदेखि लामो समयदेखि नेपालभित्रबाट बाटो बनाएर उनीहरूले त्यत्रो तयारी गर्दासम्म पनि सरकार नबोल्नु चाहिँ एउटा असाध्यै आश्चर्यजनक कुरा हो नि। प्रधानमन्त्री नभएको अवस्थामा स्थानापन्न अर्को चाहिँ व्यक्तिले पनि त त्यसमा चाहिँ कुरा उठाउनु पर्छ नि त। यस अर्थमा चाहिँ यो कमजोरी भएको। अब भारतले बाटो बनाइ नै सक्यो होइन, अब उसलाई के गर्नु पर्यो? नेपालले त्यो बाटो रोक्नु पर्यो कि अथवा नेपाली सैनिक सुरक्षाकर्मी लगेर त्यहाँ राख्नु पर्यो कि अथवा अबको पोजिसन सरकारले गर्नुपर्ने काम के हुन्छ तत्काल? भारत र चाहिँ चीनले एउटा वार्ता गर्दाखेरि नेपाललाई पनि सामेल गरेर त्रिपक्षीय ढङ्गले चाहिँ जाने भन्ने चाहिँ सामान्य चर्चा पहिले आएको हो र कि त त्यो चर्चा अनुरूपले हाम्रो सरकारले चाहिँ अगाडि पाइला चाल्नु पर्थ्यो। अब होइन भनेदेखि उहाँ बिरामी नै हुनुहुन्थ्यो भने स्थानापन्न चाहिँ हाम्रो प्रधानमन्त्रीले यसको समस्याको बारेमा अध्ययन गर्ने, पार्टीमा चाहिँ मिटिङहरू राख्ने, त्यसपछि अगाडि कदम चाल्ने कुरामा त प्रतिनिधित्व गर्नुपर्ने हो नि। त्यो कुरा हुन सकेको देखिएन। अब भारतले भूमि मिचिसक्यो, नेपालको भूमि होइन। अब सरकार त यसमा कमजोर रह्यो, सरकारको लाचारी पनि रह्यो। जुन बेला सरकारले जे गर्नु पर्थ्यो त्यो गरेन, त्यसको परिणामस्वरूप यस्तो अवस्था आयो भन्ने कुरा त रह्यो। अब हामी नागरिकहरूको पनि यसमा चाहिँ आवाज उठाउनु पर्ने कमजोरी होला, अथवा दलहरूकै भातृ सङ्गठनकै कुरा गर्दा पनि नेपालमा अचम्म के देखिन्छ भन्दाखेरि यहाँ त नेपाल सरकार र राजनीतिक दलका नेताहरू जो सत्तामा बस्नुहुन्छ उहाँहरूको अकर्मण्यताको कारणबाट यो भयो। उहाँहरू भारतीय राजदूतावास चाहिँ घेर्न जानुहुन्छ, यो त नेताकै घर पनि, त्यही सरकारकै
प्रधानमन्त्री मन्त्रीको घर घेर्न पनि उहाँहरू जानुपर्ने अवस्था हो। तर 1-2 दिन जानुहुन्छ त्यही पनि सेलाउनुहुन्छ एक हिसाबमा। भनेपछि आजको दिनमा अब यो नेपालको भूमि रक्षा गर्नको लागि सरकारको कमी कमजोरी त भयो, अब आम नागरिकहरूको चाहिँ भूमिका के हुनुपर्छ? अब यहाँ नेपालमा जति पनि आफ्नो देशलाई माया गर्ने, आफ्नो देशलाई चाहिँ स्वाधीन सार्वभौम सत्ता सम्पन्न राख्नको लागि परम्परादेखि नै युद्धमा पनि गएका, धेरै देश हन्डरसँग ठक्कर खाएका मान्छेहरू पनि अहिले पनि छन्। ती सबैको एउटा साझा चाहिँ मञ्च बनाएर सबै पार्टीहरू समेत मिलेर सरकारी चाहिँ सत्तासँग गरेर हामीले ठुलो एउटा चाहिँ त्यसको विरुद्धमा अभियान चाल्नुपर्ने आवश्यकता हुन्छ। त्यो भएन भनेदेखि हामीले चीनलाई पनि भन्नु पर्यो, तपाईँ त एकदम सार्वभौम सत्ता यस्तो भन्ने कुरामा तपाईँले किन चाहिँ आउनुभयो? अहिले नेपाल सरकारले अथवा परराष्ट्र मन्त्रालयले यो काम गलत हो भनेर नेपाल सरकारले विज्ञप्ति जारी गर्यो होइन? विज्ञप्ति मात्र त अपुग जस्तो देखिन्छ। अब नेपालको प्रधानमन्त्रीले, नेपाल सरकारले गर्नुपर्ने ठोस काम चाहिँ के हो अब आजको दिन? त्यो त उहाँले सिधै भारत सरकारसँग तपाईँको तर्फबाट गल्ती भएको छ होइन, र चीनलाई पनि भन्नु पर्यो नि त। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री मोदी चीनको राष्ट्रपतिलाई तुरुन्तै फोन गर्नु पर्यो कुरा होइन? त्यो दुईटा कुरा गरेपछि तपाईँले चाहिँ भारतसँग त हाम्रो कुरा यस्तो भएकै थियो, तपाईँहरू पनि हामीले त्यो थाहा हुँदै यसरी तपाईँहरू किन आउनुभयो? यो सडक चाहिँ अब हामी बन्द गर्छौँ, हाम्रो सुरक्षाकर्मी राख्छौँ भनेर नेपालको प्रधानमन्त्रीले भन्नु पर्यो। त्यसमा त कुनै त्यो आँट देखाउनु पर्यो। त्यो आँट नदेखाउने हो भने प्रधानमन्त्री हुनुको अर्थै छैन। भनेको देशको सीमा, आफ्नो सार्वभौम सत्ता चाहिँ उहाँले जोगाउन सक्नुहुन्न, त्यो कदम चाल्न सक्नुहुन्न भने उहाँले अब पदमा बसेर काम छैन। त्यो त स्वाभाविक कुरा। अरू कुराहरू चाहिँ दुईटा दलका कुराहरू हुन्छ होला, कहिले हानाहान गर्दा एउटा कुनै व्यक्ति मरेको होला, ती सानातिना कुरा हुन्। तर सिङ्गो राष्ट्रमा दुईटा शक्तिशाली राष्ट्रहरू आएर होइन, त्यसमा कुनै चीनसँग पनि वार्ता गर्नुपर्ने भयो। भारत तपाईँले पनि कसरी चाहिँ आखिर चीनले पनि मिचेको ठहरे भयो नि त होइन? दुईटै सरकारसँग चाहिँ नि हाम्रो प्रतिरोध, हाम्रो तपाईँले सानो देश देखेर गर्नुभएको हो कि सार्वभौम सत्ता भन्ने चाहिँ कुरा के हो त्यसको बारेमा तपाईँहरूलाई जानकारी छैन कि होइन? कसरी तपाईँहरू यसरी चाहिँ काम गर्नु हो भनेर हामीले दुईटै सरकारसँग चाहिँ नि सशक्त रूपमा प्रतिरोधको कुरा गर्नुपर्छ। यो ठोस रूपमा पहल गरेको अब देखिनु पर्यो है, देखिनुपर्छ। प्रचण्ड र केपी ओलीले पनि वक्तव्य जारी गर्नुभयो, परराष्ट्र मन्त्रालयले पनि वक्तव्य जारी गर्यो। अब त्यो वक्तव्यले पुग्नेवाला छैन, यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु, पुराना नक्साहरू निकाल्नु पर्यो होइन? त्यहाँसम्म चाहिँ हस्ताक्षर भएका गतिविधि घटनाहरू सबै चाहिँ त लिखितमा पनि छन् नि, पछि ढड्डाहरू खोज्दै जाने हो भनेदेखि त। त्यसो भएर यो एउटा मिचाहा प्रवृत्ति चाहिँ अब चीनले त कमसेकम आजसम्म त्यति हात हालेको छैन भने जस्तो थियो, तब उसले पनि त्यहाँभित्र त आइपुग्यो नि त, चीन पनि त्यहाँभित्र त आइपुग्यो। जब दुईटै देशका शक्तिहरू, ठुला शक्तिहरू आएर हामीसँग आउँछन् भनेदेखि हामी कि त अब डुवा परेर चाहिँ भागाभाग गर्नुपर्ने स्थिति हुन्छ, होइन भनेदेखि तपाईँहरू दुईटै पार्टी तर्फबाट गल्ती भएको छ, त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुहोस्, हामी अन्त्यसम्म सङ्घर्ष गरिराख्छौँ र तपाईँहरूसँग चाहिँ प्रतिरोध हामी गरिराख्छौँ भन्ने कुरामा यहाँको सरकार, यहाँको जनता बोल्नुपर्छ। अब यहाँ कतिपय बुद्धिजीवीहरू के भन्छन् भन्दाखेरि अब त्यहाँ हामीले सैनिक पठाउँदाखेरि अथवा अर्धसैनिक बल पठाउँदाखेरि नेपाल र भारत बिचमा चाहिँ मनमुटाव बढाउने चाहिँ होइन, अब वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ, घचघचाइ राख्नुपर्छ मात्र भन्छन्। यो कुरा जायज हो कि होइन? होइन, त्यो त सामान्यतया औसत रूपमा प्रधानमन्त्री बाहेक अरूले भन्ने कुरो त्यस्तै हो। तर राज्यले आफ्नो उपस्थिति त देखाउनु पर्यो, सेना पनि प्रयोग गर्नु पर्यो, सेना पनि परिचालन गर्नु पर्यो, सशस्त्र फौज पनि लैजानु पर्यो, सरकारी आवश्यक कार्यालय पनि लानु पर्यो, त्यहाँ विकास पूर्वाधारहरू पनि बनाउनु पर्यो। त्यो चाहिँ आवश्यकता, तत्कालको आवश्यकता हो। पहिलेदेखि नै अझ जुन अनुकूल वातावरण थियो नि, त्यतिखेरदेखि नै यहाँबाट जाँदाखेरि नै बाटोघाटो बनाउने, घरहरू बनाउनेदेखि त्यसपछि व्यावसायिक ढङ्गले चाहिँ कामसाम सञ्चालन गरिराख्ने भइसक्यो भएदेखि यस्तो विवाद उठ्ने नै थिएन। मान्य बढु यहाँले पटक पटक कुरा उठाउनु भयो, सरकारले सुनेन भन्ने कुरा आयो र अहिले भारतले बाटो पनि उद्घाटन गरिसक्यो, भारतीय रक्षा मन्त्रीले गर्नुभयो। अब नेपाल सरकारले चाहिँ तत्काल के गर्नु पर्यो? यसलाई तीनवटा काम सँगसँगै समानान्तर रूपमा लैजानुपर्छ। एउटा त के हो भने मैले जुन कुरा उठाएँ, यो बाटो बन्दैछ, हाम्रो पनि बन्नु पर्यो भने मेरो बाटोकै सन्दर्भमा भने मैले त त्यो बाटोमा अब आगामी 2 वर्षभन्दा बढी नलाग्ने गरी यो बाटो तिङ्कर पुर्याउनुपर्छ। हाम्रो क्षेत्रमा त बाटो बन्नु पर्यो। यसो हुँदा
सीमाको सुरक्षामा पनि यसले धेरै सहयोग हुन्छ, किनभने जनता आफै पनि जनताको आवागमनले पनि त्यहाँको सुरक्षामा सघाउ पुग्छ। एक दोस्रो, त्यहाँ स्थायी बन्दोबस्त हाम्रो अर्धसैनिक बलको स्थायी चौकीहरू राख्नुपर्छ पर्याप्त सङ्ख्यामा। जसरी इन्डियातिर बसिरहेका छन् सधैँ हिउँमा पनि बस्ने किसिमको संरचनाहरू सुविधाहरू यो सबै पुर्याउने गरी राख्नुपर्छ। दोस्रो कुरा, अब हामीले आन्तरिक रूपमा हाम्रो मुलुकभित्र गर्नुपर्ने व्यवस्थापन हो। तपाईँले भने जस्तो सेना पुर्याउँदा त तनाव बढ्छ भन्नुभयो, उनीहरूले पुर्याउँदा तनाव बढिरहेको छैन, हामीले पुर्याउँदा तनाव बढ्दैन, एक किसिमको नियन्त्रण हुन्छ र हाम्रो दायित्व पुर्याउँछ। यो सीमाको रक्षा गर्ने, यो भौगोलिक अखण्डताको रक्षा गर्ने त हाम्रो दायित्व हो नि। त्यसकारण हाम्रो उपस्थिति मात्रले पनि धेरै ठुलो नियन्त्रण हुन्छ। दोस्रो कुरा भन्छु म, हामीले गर्ने काम यिनी हुन्, तत्काल गरिहाल्नुपर्छ। यसलाई त 10-15 दिनभन्दा बढी लाग्दैन। नेपाली सेना त्यहाँ पुर्याउनु हुँदैन, सशस्त्र फौज पुर्याउनु हुँदैन भनेर यहाँ कुरा गर्छन् नि कतिपयले, त्यो कुरा गलत हो होइन? बिल्कुल गलत। त्यो तत्काल हाम्रो आफ्नो सीमामा यो उपस्थिति ढिलो भयो, अलि अगाडि भइदिए भए यो गतिविधिमा धेरै नियन्त्रण हुन्थ्यो, रोकिन्थ्यो, यो आजको स्थिति आउँदैन थियो। त्यसकारण अझ ढिला भयो। ढिला भए पनि अब छिटो पुर्याइहाल्नुपर्छ। राज्यले तत्कालै गर्नुपर्ने आजको न्युजमा पनि आइरहेछ। छाङ्रुकै गाउँकै नजिकमा त्यो के अरे सशस्त्र चौकी पनि राख्नु कुनै अर्थ छैन, निरर्थक हो। सशस्त्र प्रहरी राख्ने भनेको छ त्यो फेरि अनावश्यक ठाउँमा राख्ने, अनावश्यक ठाउँमा, जुन ठाउँमा राख्नुपर्ने उद्देश्यमूलक भएन। उद्देश्य भने सीमाको सुरक्षा हो, उद्देश्य भने सीमाको निगरानी हो। सीमामा निगरानी पुर्याउने हो भने मैले भने गागा अथवा मल्लो कौवा। अस्ति भर्खर सशस्त्र प्रहरी पुर्याउने भनेको थियो, त्यो मल्लो कौवामा होइन। उसो भए कहाँ हुनु, गाउँकै नजिक राखिँदैछ। आजको न्युजमा आइरहेको छ गाउँको नजिक खोजी हुँदैछ जमिन, अनि कति जमिन लिइसक्यौँ भने अब त्यहाँ जमिन लिइसकेर त यो अर्थ छैन। त्यहाँभन्दा उता कति, त्यहाँदेखि 19 किलोमिटर 21 किलोमिटर होला अब जहाँ तिनीहरू खोज्दैछन्, त्यहाँ गाउँको नजिकमा छ। गाउँले त्यहाँ गाउँबाट छाङ्रु गाउँबाट त्यहाँ 19 किलोमिटर करिब अझ पश्चिममा छ। यहाँले भन्नुभयो नम्बर 1 सेना र सशस्त्र पहिलो कुरा नेपाल सरकारले तुरुन्तै राख्नु पर्यो, व्यवस्था गर्नु पर्यो। बस त्यो 1-1.5 हप्ताभित्रै गरोस्। नेपाल सरकारको ल सुरु गरिहाल भने त होइन नि, के पो त्यसको चिन्ता गर्ने? आफ्नो सीमाको सुरक्षा गर्ने हाम्रो नर्मल प्रोसेस अन्तर्गत गएको हो भन्दा भयो नि। र यति बेला जाँदा गम्भीर भयो है नेपाल भन्ने पनि एउटा सांकेतिक रूपमा हामीले त्यसको उपस्थिति देखाउनु पर्छ। हेर्नुहोस्, र हामीले त्यसलाई त्यो हाम्रो बाटो हो फेरि मानसरोवर जाने। इन्डियाका मानिसहरू हाम्रो यो बाटोबाट मानसरोवर जान्थे, तिङ्कर नाकाबाट सीतापुल चौकी तरेर, वा कोही दार्चुलाईमा आएर दार्चुलाबाट पनि हिँड्थे। हाम्रो बाटो त्यसरी हामीले पैदल बाटो थियो नि त, गोरेटो बाटो थियो। तर अब के भयो, त्यो बाटो बनेपछि ती जम्मै अहिले अब सूचना गरिसक्यो, मानसरोवर जानेहरूका लागि सूचना जारी भएर यति पैसामा यति 25,000 मान्छे 1 वर्षको मानसरोवर पुर्याउने लक्ष्य रहेछ उनीहरूको त देखिन लाग्छ, न्युजमा आइरहेछ। जुन नेपाली भूभागबाट जान्थे अब आफ्नो बाटो रोजे, यसमा सहयोगी बन्यो चाइना पनि। नेपाललाई अरबौं रुपैयाँ घाटाको कुरा त छँदैछ। त्यो पर्यटकीय हिसाबले पनि घाटा भइरहेछ हामीलाई। अब हाम्रो कम्तीमा पर्यटकीय हिसाबले र व्यापारिक हिसाबले ताक्लाकोट नाका हो, पुरानो हाम्रो व्यापारिक नाका हो, त्यो पनि एउटा व्यापार बढ्थ्यो नि। दोस्रो कुरा के हो भने यो मामिला अब इन्डियासित मात्र होइन, चाइनासित पनि जोडियो नि त। यो संयुक्त एग्रिमेन्टले त जोडियो। त्यसकारण दुवै देशको उच्च स्तरमै वार्ता गर्नुपर्छ, गरिहाल्नुपर्छ। अहिलेको यो सडकको उद्घाटन हुनु, यो सडकको प्रयोग हुनु, यसलाई त रोक्नु पर्यो नि पहिला। यो रोक्न एउटाले हुँदैन, फेरि इन्डियाको प्रस्ताव हुन सक्छ, तर चाइनाले समर्थन गरेर त एग्रिमेन्ट भयो नि त। त्यसकारण यो चाइनासित पनि तत्काल अब कूटनीतिक लेभलमा प्रयास थालिहाल्नुपर्छ अविलम्ब। यसलाई प्रयोग गर्न र रोक्नको लागि भारत र चीन सरकार दुवै चाहिन्छ। भारत र चीन सरकार दुवैलाई नेपाल सरकारले सचेत गराउनु पर्यो र आग्रह गर्नु। अहिलेलाई यो रद्द गरिदिहाल्नुपर्छ। नयाँ के हो भने गरौँला फेरि अर्को त्रिपक्षीय रूपमा। अब तेस्रो कुरा के हो भन्दा यो कुराको सुरुवात अझ कालापानीको समस्या अझ धेरै पहिलेदेखि थियो, 50 वर्ष करिब हुन थाल्यो। तर त्यो नयाँ ढङ्गले बल्झियो, नयाँ किसिमले बल्झियो। कहिलेदेखि भन्दा 7 महिना अगाडि जब भारतले एकतर्फी यो वार्ताको चरणमा छ, विवादित क्षेत्र छ, विवादित विषय छ। अब यो विषयलाई सरकारले एकतर्फी भारत सरकारले जब नक्सा सार्वजनिक गर्यो त्यसपछि त यो तात्नुपर्ने बेला थियो। मुलुक तात्यो पनि, स्वाभाविक थियो।
त्यति बेला सम्पूर्ण जनता तातेका छन्, बुद्धिजीवीहरूले लेखेका छन्, सीमाविदहरूले आफ्नो विचार राखेका छन्, विदेशमा बस्ने नेपालीहरूले यसको विरुद्धमा बोल्नु भएको छ। यो ताकतमा पुरा राष्ट्र एक ठाउँमा आएको छ। पक्ष प्रतिपक्षको विषय बन्नु पनि हुँदैन नि यस्ता विषयमा। र प्रधानमन्त्रीजीले ताते जस्तै देखाउनु भयो। हालसम्म पनि के भन्नुभयो, हामी 1 इन्च जमिन छोड्दैनौँ, 1 इन्च कसैको लिँदैनौँ भन्नुभयो। त्यो त हटाएर छोड्छौँ पनि बोलिरहनु भएको छ। बोलेर पुगेन। औपचारिक च्यानलमा औपचारिक रूपमा तत्परता साथ गम्भीरताका साथ निर्णायक ढङ्गले वार्ताको पहल हुँदै भएन। त्यो पनि गर्नु भएन। नेपाली सुरक्षाकर्मी सेना पठाउनु पनि भएन। अब के थियो भने हाम्रो सर्वदलीय मिटिङ बोलाउनु भयो चैत्रको 23 गते। सर्वसम्मत रूपमा निष्कर्ष थियो त्यो मिटिङको कि अब भारतको प्रधानमन्त्रीसित नेपालको प्रधानमन्त्रीकै लेभलमा कुरा भयो भने केही निष्कर्ष आउला, होइन भने यो कर्मचारी लेभलको संयन्त्रले काम हुँदैन, परिणाममै नपुग्ने भयो। त्यसकारण तत्काल विरोध जनाइहालौँ। अब यो नक्सा नसुधार्ने हो भने अब समग्रमा हामीले यो क्षेत्र जुन 395 भन्छ, फेरि 400 भन्दा कुरा 372 भन्दैछ। तर प्रधानमन्त्रीजीले आफूले धेरै बेला कन्फरेन्समा भेटघाट गरिसक्नु भएको छ देश विदेशका प्रमुखहरूसित। तर यो विषय त्यही गम्भीरताका साथ गरिहाल्नुपर्छ। अब फोनबाट पहिलो कुरा गर्ने, कोरोनालाई पर्खिनु हुँदैन, गरिहाल्नुपर्छ एकातिर। अर्कोतिर चीनसित पनि हाम्रो परराष्ट्र मन्त्रीले कूटनीतिक लेभलमा जसरी इन्डियासित गरियो त्यस्तै चाइनासित पनि गरिहाल्नुपर्छ। अब नेपाल सरकारले पहिलाको जस्तै गरी 2-4 दिन चाहिँ अलिकति पहल गरे जस्तो गर्ने, त्यसपछि सेलाएर बस्ने अवस्था देखियो भने यहाँहरूको भूमिका के हुन्छ? हामी अब भूमिका हाम्रो सेलाउन नदिने नै हो। हामीले भन्ने भने ध्यानाकर्षण गराउने हो र हाम्रो पुरा साथ दिने हो। यो मुद्दाको लागि प्रमुख प्रतिपक्ष दल सघाउन जति पनि तयार छैन नेपाल सरकारले। पूर्ण रूपले सघाउनु पर्छ, सघाउँछ। सघाउने प्रतियोगिता संस्थागत रूपमा, व्यक्तिगत रूपमा बेला बेला भएको छ हाम्रो। तथापि नेपाल सरकारले आफ्नो जिम्मेवार बोध गरेर चाहिँ प्रत्यक्ष वार्ता गरेन, प्रत्यक्ष पहल गरेन, यहाँले भनेका जस्ता कार्यहरू तत्काल गरेन भने त्यसपछिको एक्सन के हुन्छ यहाँहरूको? अब सरकारले गरेन भने भन्नुभन्दा पनि गरोस्, गर्नुपर्छ। हामी त सरकारलाई घचघचाउन त गर्छौँ। यो ढङ्गले गर्ने हो, यदि कामै फेरि नगर्ने भने त औचित्य नै रहेन। राष्ट्रको सार्वभौम सत्ताका हिसाबमा पनि यदि नतात्ने हो भने त के अर्थ रहन्छ? पदमा बस्नुको अर्थ भएन, कुनै नैतिक आधार रहँदैन। त्यसकारण यो अवस्थामा अब तत्काल दुवै देशका प्रमुखहरूसित प्रधानमन्त्रीले गर्नै पर्छ र यसमा कुनै एक्सक्युज हुँदैन र कोरोना भनेर पर्खिने बेला पनि छैन। तुरुन्त नेपालको प्रधानमन्त्रीले तत्काल भारतीय प्रधानमन्त्री र चीनको राष्ट्रपतिलाई तुरुन्त आजै भोलि नै फोन संवाद भए पनि गरिहाल्नु पर्यो। जनताले देख्नुपर्छ, देखिने गरी हो त। अब तुरुन्तै सेना, सशस्त्र फौज तुरुन्तै सिमानामा लगिहाल्नु पर्यो वा राखिहाल्नु पर्यो। सुरक्षा प्रबन्ध, यातायातको प्रबन्ध त गर्नु पर्यो। मोदनाथ प्रसिद्धज्यू, अहिले भारत सरकारले जुन बाटो निर्माण गर्यो, अब यो गम्भीर अवस्था त सिर्जना भयो। नेपाली भूमि कब्जा उसले गरिसक्यो, गाडी नै हिँडाउन थालिसक्यो, भारतीय रक्षा मन्त्रीले उद्घाटन समेत गरे। अब तत्काल नेपाल सरकारले के गर्नु पर्यो? जब एउटा घटना घट्छ र चाहिँ एउटा राष्ट्रप्रति चाहिँ एउटा ठुलो सङ्कटको स्थिति देखा पर्छ, त्यसै गर्दा त चाहिँ पछिबाट चोक्ट्याउँदै लयो भनेदेखि त ठुलो शक्तिले सानो शक्तिलाई हेप्दै गयो भने त अरू ठाउँमा पनि त दाबी गर्न सक्छ नि त। अर्को कुरो, धेरै ठाउँमा सीमाका किल्लाहरूको हुन्छ नि, पिलरहरू भत्काइएका छन्, जानिकन चाहिँ होइन, कैयौँ मिच्दै गइएको छ। ती सबै कुरालाई समेत ध्यानमा राखेर यहाँ यस्तो भएको छ, यहाँ यस्तो हुँदैछ, हुँदा तपाईँहरूले यहाँ समेत पनि गर्न थाल्नुभयो भनेदेखि हामी आफ्नो समग्र पुरानो ऐतिहासिक स्थितिलाई ध्यानमा राखेर हामी निरन्तर यसमा सङ्घर्ष गरिराख्छौँ। तपाईँहरूले गल्ती गरिराख्नु भएको छ। यसरी अहिलेको एउटा खास परिस्थितिलाई हेरेर तपाईँहरूले जसरी हस्तक्षेप गरिराख्नु भएको छ, यसको विरुद्धमा हामी निरन्तर लगातारको रूपमा हामी सङ्घर्ष गर्छौँ र तपाईँहरूले यसलाई चाहिँ के छ भने सही ठाउँमा चाहिँ तपाईँहरूले टेक्नुपर्छ भन्ने हाम्रो चाहिँ वक्तव्य जानुपर्छ। अब सम्बन्ध बिग्रिन्छ भनेर होइन, भूमि नै कब्जा गरिसकेपछि लडाइँ नै गर्नु परे पनि तयार हुनुपर्ने अवस्था चाहिँ हुने भयो। आउनुपर्छ, त्यो सरकारले नेतृत्व गर्नुपर्छ। जनताले गरेर त हुँदैन नि त, सरकारले नै गर्नु पर्यो नि त। सरकारले बोलेर र वक्तव्य जारी गरेर मात्र पुग्दैन। अब त एकदम एक्सनमै जानु पर्यो नि। एउटा सजिलो के छ भने चीन पनि समेत त्यहाँ संलग्न भएको हुनाले चाहिँ नि सैनिक लडाइँहरू त चाहिँ नि एकतर्फी तर्फबाट हुन सक्दैन होइन। उनीहरूले चाहिँ आफ्नो फाइदा, दुईटै देशलाई फाइदा हुने काम त गरिहाले, नेपाललाई चाहिँ त्यसो उताउति सरसहयोग गरौँला भनेर उनीहरूले चाहिँ हामीलाई चाहिँ के छ भने कुनै पापा भन्छन् नि, केटाकेटीलाई दिए जस्तो गर्न खोजेको हो। तर यस्ता स्थितिमा चाहिँ दुईटै देश
चीनसँग पनि तपाईँहरूले चाहिँ नि यो हाम्रो भेटी गर्नु हामीसँग सल्लाह नगरिकन भारतले पनि गरिराखेको हुनाले हामी कुरालाई अन्तिम समयसम्म हामी यसमा सङ्घर्ष गरिराख्छौँ र यो कुरा निर्णय नभएसम्म हामी तपाईँहरूसँग चाहिँ सही ढङ्गले होइन एउटा समझदारीसँग हामी लिएर जान्छौँ, नभएदेखि चाहिँ हामी आफ्नै ढङ्गले अगाडि बढ्छौँ भन्नुभयो। आजको कार्यक्रमको समय समाप्त भइसकेको छ। कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। नेपाली भूमिमा भारतले सडक मार्गै बनाएको सन्दर्भमा आजको कार्यक्रममा छलफल गर्यौँ। यो गम्भीर विषय हो। यसलाई नेपाल सरकारले तत्काल पहल गरोस्, यथाशीघ्र आवश्यक कदमहरू चालोस्, नेपाली भूमि फिर्ता लियोस् भन्ने निष्कर्ष निकाल्दै आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।